नमस्कार। कार्यक्रम लभ एन्ड लाइफमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नरेश भट्टराई। कुनै पनि क्षेत्रमा स्थापित भइसक्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग रमाइलो पारिवारिक कुराकानी गरिने कार्यक्रम हो यो लभ एन्ड लाइफ। र आज मसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपाली साहित्यको एक मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, जो बहुप्रतिभाशाली पनि हुनुहुन्छ। यति भनिसकेपछि यहाँहरूले अड्कल काटिसक्नु भएको छ, अरू कोही नभएर रत्न शमशेर थापाज्यू हुनुहुन्छ। अनि उहाँको अर्धाङ्गिनी, उहाँको जीवनसाथी भैरवी थापाज्यू र उहाँहरूसँग अब म रमाइलो पारिवारिक कुराकानीलाई अगाडि बढाउने भएको छु। सबभन्दा पहिला स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। धन्यवाद। नमस्कार। के छ यहाँहरूको हालखबर? बेसै छ। यहाँको ठिक छ है। अनि यहाँको दैनिकी चाहिँ कस्तो छ? लेखन, अध्ययन है, अनि यसो फुर्सद मिल्यो भने यो गाना सुन्ने। अनि भाउजू के गर्नुहुन्छ? हाउसवाइफ मान्छे होइन। अब दाइको हेरविचार गर्यो, छोराहरूको हेरविचार गर्यो। कस्तो खालको मान्छे हुनुहुन्छ उहाँ? स्वाभिमानी जस्तो लाग्छ दाइ है। कसैसँग नझुक्ने, नडराउने, आफूलाई लागेको कुरा बोलिदिने, एकदम हक्की स्वभाव। हक्की एकदमै। घरमा कहिले काहीँ ठाकठुक पनि पर्छ? त्यस्तो त पर्दैन भाइ। अब त्यो नर्मली कहिले काहीँ त अब त्यस्तो झगडा हुने, त्यस्तो ठाकठुक त पर्दैन हाम्रो। दाइ आफ्नो स्वभावको बारेमा के भन्नुहुन्छ? स्वाभिमानी हो। आफूभन्दा जुनियरहरूसँग म त्यतिकै मिल्छु, सिनियरहरूसँग त्यतिकै मिल्छु। तर के भने मलाई यो झुटो, यो चेपारे पार्ने, त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन। साथीभाइहरूलाई पनि मैले सक्ने सहयोग गर्छु, तर एउटै चाहिँ नि के हो भने म आर्थिक सहयोग चाहिँ गर्न सक्दिनँ। किन मैले जागिर पनि खाइनँ, अर्को मैले व्यापार पनि गरिनँ। जागिर नखानमा पनि मलाई धेरैले प्रश्न गरे। मलाई कसैलाई म आफू पनि चाहन्न र अरूलाई पनि म जी हजुर गर्न सक्दिनँ। त्यो मेरो उसले आत्माले नि दिँदैन। उमेरमा कस्तो हुनुहुन्थ्यो दाइ? मेरो फादर महाकवि देवकोटाको क्लासमेट। मैले देवकोटासम्म यही घरमा 3 हप्ता मैले पढाएको छु। सेन्ट जेभियरमा पढाएँ मेरो फादर। अङ्ग्रेजीमा कुरा गरे पनि मेरो फादर दङदास हुन्थ्यो। पहिला म साइन्स पढेँ। खुलेरै भन्नु पर्यो भने कहिले काहीँ 12 मासी पनि खेल्थ्यौँ है। अहिले चाहिँ यो बानी सक्छ? खोपी पनि खेल्थ्यो, अहिले छैन। खोपी पनि खेल्थेँ, पाया पनि खेल्थेँ। यो डन्डी बिउ भयो, तेल कासाहरू, यस्ताहरू, गुच्चा भयो। र क्यारम बोर्ड चाहिँ म राम्रो खेल्थेँ। भलिबल खेलेँ। भलिबल त म युनिभर्सिटीको पनि क्याप्टेनै भयो भलिबलको है। फुटबलमा पनि त्रिचन्द्र कलेजबाट खेल्न गएँ। क्विज कन्टेस्टमा पनि भाग लिएँ मैले त्रिचन्द्र कलेजबाट, युनिभर्सिटीबाट। तर ज्यादा केन्द्रित चाहिँ नि म यो साहित्य सङ्गीतमै लाग्यो। किनभने मेरो घरको वातावरण कस्तो थियो भने मेरो फादर पनि तबला बजाउनुहुन्छ र अनि मेरो एउटा काका राम्रो राग गाउनुहुन्थ्यो, अनि एउटा काका तबला बजाउनुहुन्थ्यो। काइला बाजेको माइला छोरा मान शमशेर थापा, उहाँ हार्मोनियममा साह्रै राम्रो गत बजाउनु। अनि त्यो बुढाले मलाई खुब माया गर्थे। यो उहाँको एउटा बजाउने स्टाइल कस्तो भने यो रघुपति राघव राजाराम, त्यो टिपिकल टाइपले बजाउनुहुन्थ्यो उहाँले क्या हार्मोनियममा। अनि त्यसमा मलाई तबला बजाउनु आउँथ्यो क्या। फादर मदरको म एउटै छोरो। पहिलेदेखि नै अलि शारीरिक चाहिँ नि त्यति माने बलियो र डह्रो होइन म। त्रिचन्द्र कलेजमा, जुन कलेजमा 2 वर्ष पहिला साइन्स पढेर छोडेको कलेज, त्यहाँ भर्ना हुन जाँदाखेरि अनि त्यो बेलामा मेरो नातिकाजी नारायण गोपाल, रूपचन्द बिष्ट, यिनीहरू चाहिँ नि दीपक अरियाल, यिनीहरू मेरो साथीभाइहरू हुन आए। अनि त्यहाँ पनि यो सङ्गीतको माहौल जम्यो। त्यही बेलामा यो नारायण गोपालले आफैले तिम्रो सङ्गीत गरेको स्वर्ग की रानी माया की खानी, त्यसले खुब चल्यो। र नारायण गोपालले त्यसमा तिम्रो कसैले कलम, कसैले किताब, कसैले कापीको चाङ, धेरै उसले उपहार पनि पाए त्यो बेला हो नि। आफैले गाएर मैले गोल्ड मेडल पनि लिएको मान्छे। धेरै चिज गरेँ मैले। सर्ट स्टोरी पनि लेखेँ, गीति कथा पनि लेखेँ, वान नाइट प्लेजहरू, ह्युमरस एन्ड स्याटारिकल पनि लेखेँ, निबन्ध पनि लेखेँ। अनि विभिन्न साथीभाइहरूको बारेमा जस्तो नातिकाजीको बारेमा, अमरजीको बारेमा, तारादेवी, अरुणा लामा, भक्तराज, थुप्रोको लेखा छु मैले। बिहे गर्नुपर्छ भन्ने आवश्यकता चाहिँ किन होइन? बिहे भन्ने आवश्यकता त अब एउटा जीवन साथी चाहिन्छ भन्ने त्यो कता कता मनका एउटा कुनामा छिँदै थियो। मेरा 3टा बहिनीहरू मात्रै भए, म मात्रै छोरा भए। मेरो मावलीपट्टिबाट नाति म भए। मेरो मामा, कान्छा मामा हेमन्त बहादुर कार्की, होइन भानिस तिमीले चाहिँ नि बिहे चाहिँ गर्नुपर्छ, नभए हाम्रो दिदीको त नाम निशानी हुने भयो भनेपछि। अनि मलाई पनि कता कता ऊ लागेर आयो। उसको र मेरो बिहे त 1 हप्ताभित्रमा भयो। उसँग ठ्याक्कै चिनामी। त्यही बेलामा म तिम्रो हाम्रो नेपाली रसाको एम्बेसडरको इन्भिटेसनमा म रस जान लाग्थेँ। उहाँलाई पनि एउटा टेलिग्राम पठाइदिएँ र त्यसरी चाहिँ हुन गयो। अब अहिले जे होस् दाम्पत्य जीवन राम्रैसँग चलिरहेछ है। 25-26 वर्ष भयो। वी आर भेरी ह्याप्पी। यहाँलाई चाहिँ आफ्नो जोडी कस्तो लाग्छ? कस्तो हुनुहुन्छ श्रीमानको रूपमा? राम्रो हुनुहुन्छ। जतिखेर उहाँको कुरा उठ्यो तपाईँको मनमा कस्तो थियो? उहाँको बारेमा कुरा सुन्दा, उहाँसँग बिहे हुँदैछ भन्ने गर्दाखेरि कसरी बुझ्नु भएको थियो? उहाँलाई कसरी चिन्नु भएको थियो? पहिले अलिअलि म पनि गीत गाउँथेँ कि भाइ है। बच्चामा अलिअलि यस्तो स्कुलको प्रोग्राम त्यस्तो हुँदाखेरि होइन।
अनि त्यो बिछोडको पीडा भन्ने दाइको गीत भन्ने मलाई थाहा पनि थिएन कि अब त्यो 7 क्लासमा पढ्थेँ कि म अनि यसो सरस्वती पूजा थियो होइन अनि मैले गाएँ अनि पछि मैले थाहा पाएँ कि दाइको गीत भन्ने अनि पछि थाहा पाएको मैले त्यही बिहाको बेलामा चाहिँ अनि भनेर सुरुमा यहाँहरूको भेटघाट पनि त बिहे हुनुभन्दा अगाडि भेटघाट कुराकानी पनि त भयो होला नि भएन भएन त्यो एकचोटि मैती देवीको मन्दिरमा म पनि गएको थिएँ ऊ पनि आयो बेलामा त्यो पनि त्यति नजिक पनि होइन टाढाबाटै देखियो पहिलो देखादेख त्यहाँ भयो कस्तो लाग्यो याद छ लाग्यो जस्तो उमेरको डिफरेन्स थाहा हुँदै पनि यहाँलाई उहाँ चित्त बुझ्यो मन पर्यो बुझ्यो भयो कि घरबाट प्रेसर पनि भयो भएन त्यस्तो प्रेसर भएको भए त बिहा नै हुँदैन छोटो उत्तर चाहन्छु म जस्तो विवाह नगरिकन अल्लारे रूपमै दाइले जुन रूपमा झन्डै 45 वर्ष बिताइसक्नु होइन अब बिहे गरियो 45 वर्ष पछाडि जुन रूपमा तपाईँको जीवन थियो जुन शैली जुन ढर्राबाट चलिरहेको थियो बिहे गरिसकेपछि डिस्टर्ब भयो कि भएन अप्ठ्यारो आयो कि आएन खालि एउटा के भनेदेखि म यसमा यो ठट्टा पनि गर्छु अब मेरै साथीहरू क्लास फेलो मेरो उमेरकाहरूको नाति नातिनाको हुने भयो मेरो छोराहरू मात्रै छन् है त्यही मात्रै हो जागिरै छैन भनेपछि के कसरी पाल्ने हो अथवा कसरी जीवन अगाडि बढ्ने होला भन्ने केही सोचाइ त्यतिखेर आयो कि आएन यहाँलाई दाल भात खाना त पुगिहाल्छ नि भन्ने भयो भने यता यसरी सोच्यो एकदम हो यहाँहरूको बारेमा छोरा दोयले केही भन्नु भएको छ अब एकछिन छोरा दोयकै कुरा सुनौ नमस्कार म रूपेन्द्र शमशेर थापा रत्न शमशेर थापाको ज्येष्ठ सुपुत्र म नेपाल इन्डियाबाट पिएससी बायोटेक्नोलोजी सकाएर आएको ड्याडको बारेमा भन्नुपर्दा हजुरको डिफ्रेन्ट पर्सनालिटीको होइसिन्छ हेरिकन अब जब म स्टुडेन्ट थिएँ स्टुडेन्ट लाइफमा हुँदाखेरि पढाइको कुरामा स्ट्रिक्ट नै होइसिन्थ्यो हिज अलवेज एक्सपेक्टेड हजुरको राम्रो गर्छ पढाइमा भनेर अरू कुरामा मलाई गर्न लागेको कुरा पनि गर्न दिइसकेको हो त्यतिको फ्रिडम पनि मैले पाएको हजुरको सो बेसिकली माया पनि त्यतिकै गर्छिन्छ अनि एकदमै स्ट्रङ पर्सनालिटी लिडर टाइपको होइसिन्छ मम्मी एकदमै कुल होइसिन्छ हजुरको अब सबै छोराछोरीलाई अब आमाले नै बढी माया गर्छन् छोराहरूलाई भनेर भन्छन् हजुरको होइन अनि अलिअलि हुन पनि हो हजुरको अपोजिट सेक्ससँग अट्र्याक्ट हुन्छ सो आमा छोराको अर्कै खालको सम्बन्ध हुन्छ सो उहाँले चाहिँ जहिले पनि बच्चैदेखिको हजुरको पुलपुलारै राखेको छ अलिकति भन्नु मिल्छ तर पढ्दाखेरि हजुरको गाली पनि खाइन्छ बदमासी गर्दाखेरि चाहिँ नमस्ते मेरो नाम रमेन्द्र शमशेर थापा हजुर म अहिले आफ्नो ब्याचलर्स गरिरहेको छु एज अ फादर इज बिन भेरी गुड एन्ड लाइक द काइन्ड अफ पर्सन इज जुन फिल्डमा होइसिन्छ त्यो फिल्डको हिसाबले लाइक दुइटै चिजलाई टाइम बराबर नै दिइसकेको छ घरमा पनि इज लाइक इक्वल्ली इन्भल्भ एन्ड आफ्नो फिल्डमा त छँदै नै छ हजुर अरू कुरा भन्यो भने पोलाइट पनि होइसिन्छ अब फ्रेन्डली पनि होइसिन्छ तर अब त्यही हो अलि रिसाहा पनि होइसिन्छ त्यसरी म भन्छु आई मेन्सन द्याट र मम्मी लाइक सी इज भेरी फ्रेन्डली सबैजनासँग एकदमै इजिली लाइक मिङ्गल हुन सक्ने टु द ग्राउन्ड आर्टिस्ट अनि आफ्नो फिल्डमा त हुँदै होइसिन्छ तर लाइक बाहिर पनि इज लाइक पर्फेक्ट अब गीत त गजब गजबको लेख्नुहुन्छ सबै किसिमको गीत लेख्नुहुन्छ कविता पनि त्यसरी नै लेख्नुहुन्छ आफूले लेखेका कुरा यहाँलाई कतिको सुनाउनुहुन्छ कहिलेकाहीँ सुनाउनुहुन्छ त्यो दाइले शब्द लिएको देख्दाखेरि चाहिँ दिक्क लाग्छ दिक्क लाग्छ है डिक्सनरी 4वटा 5वटा हुन्छ यत्रो यत्रो अनि फेरि दाइको कस्तो बानी भने एउटै शब्दलाई त्यो कतितिरबाट हेर्ने कि अनि यो मिलेन यहाँ भने फेरि त्यो मेट्यो अनि यसो हेर्छु कि म अनि गाह्रो रहेछ जस्तो लाग्छ कतिखेर चाहिँ बढी आधा घन्टामा पनि लेखिसके हुन्छ एउटा गीतलाई कहिलेकाहीँ 5 दिन 6 दिनलाई 1 हप्ता पनि लागिरहेको हुन्छ होइन दाइ यो त कति गाह्रो छ भनेर आफैले पनि उहाँहरूले यस्तो राख्दा हुँदैन भने दाइ त्यस्तोमा जङ्गिदिने कि त्यो कसरी हुन्छ त्यो यो हुँदैन तिमी यसरी ल्याऊ न भने आफ्नो अडान राखिहाल्ने आफ्नो अडान होइन सजेसन म राम्रो सुन न कस्तो हुन्छ भन्ला भने तिमीलाई म यसको एक्जाम्पल दिन्छु होपी र नारायण गोपाल आयो म होपीले के भन्यो भने मेरो एउटा गीत नारायणले ट्युन गरेको छ फेरि नारायण गोपाललाई भोपीले कहिले पनि नारायण गोपाल भन्ने थिएन भाइ उसको पेट नेम चाहिँ नि नारायण गोपालको सानो बाबु हुन्थ्यो क्या गरेछ एकचोटि सुन भने सानो हुरीमै बैंसको सपना सिमलको फुल झैँ झरी गयो तिमी के गयो खुसीले पनि मलाई आँखा तरी गयो क्या बैंसको सपना गर्थ्यो मैले त्यसो होइन नारायण बैंसको सपना यसरी आन मेलोडी तिम्रो त्यो अननेसेसरी स्ट्रेस किन दिने भने नि यसैबाट तिमी विचार गर बैंसको सपना भनेर बैंसको सपना यस्तो सजेसन चाहिँ नि म यो भाइहरूलाई भयो मेरो समकालीनलाई जस्तो प्रेमदोषसँग एउटा अन्तरा 12 प्रकारले दिन सकिन्छ गोरेटो गर्नेखेरि तिम्रो यहाँ जम्मलमा सानो एउटा कोठामा बस्नुहुन्थ्यो भने प्रेमदोषजी त्यसमा 2 जनाको म्युजिक छ भाइ प्रेम माने यो धेरैलाई थाहा छैन त्यो अनि एकजनाले गिटार बजाए
एकजनाले हमिङ गरे अनि मैले लेखेँ गोरेटो त्यो गाउँको। प्रेमदोजको लागि पनि के भयो भने अल नेपाल तिम्रो मोडर्न सङको कम्पिटिसनमा फर्स्ट भएर गोल्ड मेडल हो। सबभन्दा आश्चर्य एउटा के लागेको छ भने मैले तिम्रो त्यो हुन्छ भनेर लेखे पनि होइन, ईश्वर भन्ने हुँदो रहेछ। यो करिश्मा मानन्दरको ससुराल पनि उहाँले पनि म ईश्वर मानन्दर हो कि म बिबिसीमा पनि काम गर्छु, आफू पनि लेख्छु भने मैले पनि खुसी लाग्यो तपाईँसँग चिन्जानी भयो। त्यो घुम्तीमा तपाईँले प्रयोग गर्नुभएको थियो आउँदैन आँगनमा पापी जुन चियाउन, बडो घटलाग्दो मलाई कानेर लाग्यो भने उहाँले भने आजसम्म संसारका कुनै पनि कविले भने मैले पनि धेरै अध्ययन गरेको छु, कुनै पनि कविले जुनलाई पापी भन्न सकेको छैन। मलाई त्यो बेलामा के थियो भने 2 लाइनको तिम्रो एउटा माने चाहिँ एडजेक्टिभ चाहिएको थियो, त्यो अनुसारले पापी मैले गरेर राखेको होइन। तर त्यसरी पनि मान्छेले हेर्दो रहेछ क्या, यसलाई बडो गम्भीर रूपमा लिउँ पऱ्यो नि, गीतलाई त्यस्तो हलुका रूपमा नलिउँ पऱ्यो। र श्रोताहरूलाई पनि म एउटा अनुरोध के गर्छु भने गीत भनेको सुनेर आनन्द लिने, त्यो हेरेर होइन। जस्तो मान्छे चाहिँ स्वतन्त्र भएर लेख्दाखेरि बढी बिम्बहरू प्रयोग गर्न सकिन्छ, बढी खुलेर गीत लेख्न सकिन्छ, बाँधिनु पर्दैन भन्छन्। दाइका ट्युनिङमा लेखेका गीत पनि स्वतन्त्र रूपमा लेखेका भन्दा अझ उत्कृष्ट पनि छन्। हुन त हाम्रो भोकाबुलेरी हाम्रो नेपाली लिटरेचरमा ज्यादै कम छ, नभएको चिज पनि नयाँ खोजेर तिम्रो शब्दसँग खेल्न सक्नुपर्छ क्या। त्यही भएर मलाई चाहिँ तिम्रो के छ नरेश भाइ पनि मलाई शब्दसँग खेल्न खुब आनन्द आउँछ। तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँका गीतहरू? राम्रो लाग्छ सबै नै होइन, त्यसमा पनि अब दाइको रोमान्टिक गीतहरू चाहिँ साह्रै मनपर्छ होइन। अनि कहिलेकाहीँ दाइलाई म प्रश्न पनि गर्छु कि दाइलाई कसरी सोधिरहेछु भने मैले यति राम्रो राम्रो रोमान्टिक गीत लेखेको छ, अब पहिले मभन्दा अगाडि नि मैले दाइलाई जिस्काइदिएको, त्यस्तो केटीहरू पछि लागेन मैले दाइलाई सोद्धाखेरि त्यस्तो त हत्केलामा गीत लेख्दो भन्ने केटीहरू पनि आउँथे, त्यस्तो कसैसँग इस्क चाहिँ परेन भनेर सोधेँ दाइले, कहिले पनि परेन अरे कसैसँग। साँच्चीकै हो दाइ? म सोध्छु नि दाइलाई, हुरुक्कै भएर आउनेहरूको लागि पनि सबै रोमान्टिक छन् नि त दाइका गीतहरू। अनि मनमा त्यस्तो लागेर अनि सोधेँ मैले, अनि छैन अरे त्यस्तो, मैले कहिले पनि कोही केटीहरू अझ डराउँथे अरे केटीहरू बोल्न पनि। यत्रो ठुलो स्वर छ, दाइको स्वरै सुन्दा डराउँछ मलाई दाइ। मसँग लभ गर्ने त के हत्केलामा गीत लेख्दै मान्छेमा दिल्लीमा थुर्रै काव्या छ स्वर सुनेर। दाइ साँच्ची भाउजूले कुरा उठाइहाल्नुभयो, मलाई पनि उठाउन मन लागिहाल्यो। अब यति राम्रो गीतकार, यति फरासिलो मान्छे, यति भर्सटाइल मान्छेलाई हुरुक्क भएर मन पराउनेहरू कसरीसम्म आए? माने कागजमा उनीखेरि हत्केलामा गीत लेख्यो भन्ने पनि आए, लेख्यो। अहिलेसम्म कसैलाई प्रेम प्रस्ताव राखिन? प्रेम प्रस्ताव राख्ने कति आए? तर मैले त्यति इन्ट्रेस्ट, किनभने म पहिलेदेखिको एउटा मेरो के भने म स्वतन्त्र भएर हिँड्न पर्ने मान्छे क्या। तर यो श्रीमतीबाट मैले त्यो स्वतन्त्रता पाएको छु। जस्तो म तिम्रो बेलुका यही ठाउँमा बसेर म जति पनि काम गर्छु म राति माथि गर्छु। गीत लेख्ने प्राय सबै राति हो? राति। कति बजीसम्म बसेर? 1-2 बजीसम्म। छिटो गीत कति मिनटमा लेखिया छ, ढिलो कति छिटो गीत मैले 25 मिनटमा लेखेको छु। कुन चाहिँ गीत हो त? दीपलाई गरेर जति हाँसु भन्छु भन्ने एउटा यो सुबहादुर लेखेँ मैले, फुले फुलको मौसम तिमीलाई। ढिलो लेखेको चाहिँ? ढिलो लेखेको चाहिँ नि तिम्रो अमरजीसँग लेखेँ मैले, टाढा पुगिसकेछ छाया लौ मेरो साली नदी झरी, सारा फैलिसकेछ निशा लौ मेरो आँगन दैलो। दाइका जुन गीतहरू छन्, दाइले जुन भावले गीत लेख्नुहुन्छ त्यो भावलाई साँच्चीकै बुझेर सङ्गीत गर्ने र गाउने दाइलाई को लाग्छ? मलाई सबभन्दा माने यो बुझेर उ गर्नेमा चाहिँ तिम्रो अमर हो, जसले मलाई हेल्दी टाइपको च्यालेन्ज दिन्छ नि त्यसलाई म एप्रिसिएट गर्छु। त्यो भनेको अमर गुरुङ? त्यो उहाँले दिनुहुन्छ क्या मलाई। अनि उहाँसँग लेख्दाखेरि उहाँ पनि ज्यादै आनन्दित हुनुहुन्छ मसँग, म पनि ज्यादै आनन्दित छु। आज गएको राति रत्नजी मलाई राम्रो निन्द्रा लागेन, यसो कौसीमा टहल्दै मलाई बडो राम्रो एउटा धुन आयो, त्यसमा तपाईँले लेख्नु पऱ्यो। अनि उहाँले कस्तो एउटा मिठो उ गर्नु भने मलाई यो खोला भन्ने शब्द असाध्यै मनपर्छ। तपाईँ त्यो खोलालाई तपाईँले उसमा धुवामा राख्नुहोस् अथवा अन्तरामा राख्नुहोस्, कतै राखिदिनुहोस्, बाँकी तपाईँ गर्नुहोस्। अनि मैले खोलाबाटै स्टार्ट गरेँ त्यो गीतलाई। खोला कति ओभानो, बस्ती बस्ती अँध्यारो, जीवन यात्रामा यी पाइला पाइलामा उड्दैछ के बिघ्न छारो, हुँदैछ सासले नगारो। बेसीको मेलामा खुसीको भेलामा म साँच्चै एक्लो भएछु, पहिलिदो साँझमा फैलिदो रातमा गोरेटो बिराइसकेछु, बग्दैछ आँखामा तारो, हुँदैछ सासले नगारो। अब धेरैले तिम्रो चियाबारी भन्छ, म नयाँ प्रयोग गर्न खोज्छु क्या। अङ्ग्रेजीमा टी बुसेस पनि भन्छ। त्यो मैले खोलाको पारीमा चियाको घारीमा अल्झी कराइरहेछु, ती आँखामा म आफ्नै पाखामा कसरी पराई भएछु, दुख्दैछ यो मन सारो, हुँदैछ सासमा।
साँच्चै साह्रै खुसी हुनुभएको थियो क्या। अब दाइका मुक्तकका पनि बडो चर्चा छ। हो दाइका केही मुक्तक पनि सुन्नु पर्यो। सागरमा मात्र होइन खोलामा पनि धुन हुन्छ, सहरमा मात्र होइन गाउँमा पनि जुन हुन्छ। के हाँस्छौ ये तरुडी हो चुल्ठोली मुख छोपी छोपी, के हाँस्छौ ये तरुडी हो चुल्ठोली मुख छोपी छोपी। फुलको मात्र होइन काँडाको पनि गुण हुन्छ। वाह, यो एउटा भयो। अर्को चाहिँ लाग्छ यो मधुमास पनि पतझडको दास जस्तो, लाग्छ यो आकाश पनि एउटा रित्तो क्यानभास जस्तो। डडेउलीले चपाई चपाई थुकेको जिन्दगीलाई हेर्दा, डडेउलीले चपाई चपाई थुकेको जिन्दगीलाई हेर्दा लाग्छ यो चिसो बतास पनि विषालु ग्यास जस्तो, लाग्छ यो चिसो बतास पनि विषालु ग्यास। अब भाउजूलाई विवाह गरेर घरमा भित्राइसकेपछि उहाँलाई नै सम्झेर उहाँलाई हेरेर त्यसरी उहाँको म गर्दिनँ आनीबानी भाइ। देखिया छैन। त्यस्तो चाहिँ छैन। मेरो चाहिँ नि के भने दिस इज द पावर अफ इमेजिनेसन। यो कल्पनामा कति समयसम्म बस्न सक्नुहुन्छ? सक्छु, घन्टा 2 घन्टा। जस्तो मैले एउटा अर्को मुक्त, सोच्नु नै गल्ती कि म यहाँ पश्चाताप गर्छु, म त खुलम खुला कोरा कागजमा सही छाप गर्छु। झुक्किएर धर्म हुने गए कुन्नी मलाई थाहा छैन, झुक्किएर धर्म हुने गए कुन्नी मलाई थाहा छैन। जानेर त यो ठाउँमा म खालि पाप गर्छु। वाह, गजबे गजबे। साह्रै अब त्यो जति सुन्यो सुनिरहँ लाग्छ होइन? लेख्नु त त्यत्तिकै गजब लेखि नै हाल्नुहुन्छ, स्वरमा पनि त्यो मिठास छ, त्यो दम छ। दाइको यदि यो लेखाइ अनुसारको यदि प्रस्तुति नभएको भए त्यो अलिक फिकै हुन्थ्यो। फिकै हुन्थ्यो नि। रिसाइटेसनको पनि ठुलो रोल हुन्छ। किन भन्ला भने यसको अहिले तिमीले कुरा गर्यौ, प्रेजेन्टेसन अहिले पावर यो गजब छ यहाँको। नारायण भाइले ट्युन गर्यो, चाहे पाप भने या अपराध मैले त मिठो भुल गरेँ, तिमी आउने जाने गोरेटोमा रङ्गी बिरङ्गी फुल छ रे। अब किन छ रे हेर, यसलाई इलाबोरेट गर्छु। रित्ता तिम्रा आँखाहरूमा मधुमास मुस्कुराउन् भनी, सुक्खा तिम्रा ओठहरूमा लाली गुराँस फुलुन् भनी। जानी जानी नागेर साँध मैले त अनुकूल गरेँ, तिमी आउने जाने गोरेटोमा रङ्गी बिरङ्गी फुल छ रे। मनका अँध्यारा कोठाहरूमा प्रकाश जगमगाउन् भनी, पवनका सारा झोक्काहरूमा सुबास मगमगाउन् भनी। जे सोच सम्झ तिमी आज इन्द्रधनुषी पुल तरे, तिमी आउने जाने गोरेटोमा रङ्गी बिरङ्गी फुल तरे। अब यो तिमीलाई भने कि यसको के भयो भने यो एउटा उर्दू र नेपाली कविताको जोइन्ट हुनेखेरि यहाँ एकाडेमीमा भएको थियो। त्यो बेलामा के भयो भने राष्ट्रकविजीले 2टा गीत सुनाउनु भयो, अनि कालीप्रसादले सुनाएपछि थर्डमा मैले कहिले पनि नत्र यो कवि सम्मेलनमा तिम्रो गीत सुनाउनु, अनि आफ्नै पाराले मैले यो सुनाएपछि अनि चिया खाने बेलामा अहिलेको कुलपति भइरहेको काइला म अनि यो राष्ट्रकवि उहाँ गजबको सुनाउनु भयो। यस्तो गीत मैले अहिलेसम्म सुनेको थिएँ। अनि भइरहेको काइलाजीले के भन्नुभयो भने थापाजीको रिसाइटेसन यो तगडा छ, राम्रो हुँदैन। जस्तो दाइ मलाई एउटा कुरा मेरो मनमा लाग्यो। बोल। जस्तो जुन किसिमको यहाँको लेखन छ, हो, जुन किसिमको प्रस्तुति छ, हो। गीत लेखन होस् अथवा हो। कविता लेखन होस् या त मुक्तकै कुरा किन हो, नहोस्, बस। यदि यो अङ्ग्रेजीमा उल्था भएर विश्व बजारमा गएको हो। भए, विश्व साहित्यमा गएको भए अन्तर्राष्ट्रिय स्तरको राम्रो साहित्यकर्मी हो नि यहाँ। मान्नुहुन्छ नि? कुनै त गया छ तिम्रो भाइको है, एउटा मिली फ्लिवर्स भन्नेमा नेपालको रिप्रेजेन्ट मेरो कविताले गरेको छ, एउटा साथीले ट्रान्सलेट गरिदिएको थियो। यो रिफ्युजल टु सेलिब्रेट द न्यू इयर भन्ने, त्यसले निकै तल्का मचाएको छ। तिमीले पनि चिन्लौ, शरद प्रधानले मेरो बारेमा इन्टरभ्यू एउटा गजब लेखेको छ। उसले कस्तो भनेको छ नि, सफ्ट लिरिसिस्ट टफ पोएट। दाइको 2टा गजब छ, कवितामा ज्यादै कडा हुनुहुन्छ दाइ भनेर तिमीलाई मैले सुनाएँ, तर गीतमा फेरि यति कोमल पनि हुनुहुन्छ तपाईँ है। यो तपाईँको गजबको विशेषता। उसले लेखेको त्यो टाइटलै त्यही दिएको छ। दाइको 3टा जीवन छ क्या कति छ कति होइन? एउटा कवितामा हार्ड हो, गीतमा सफ्ट, बस। परिवारका लागि कस्तो भाउजूलाई नै सोध्छु। परिवारको लागि बीचको लाइदर हार्ड नर्स यो भाउजू, अब भाउजूसँग कुरा गर्नु पर्यो। जस्तो यति ठुलो साहित्यकर्मी हुनुहुन्छ उहाँ, साहित्यकर्मीको यो जीवन, पारिवारिक जीवन चाहिँ कस्तो छ? ठिकै छ। दाइले देख्यो, दाइको अब घर मैले चलाइदिइहाल्ने छु होइन। दाइले त कस्तो भने अब परिवार र साहित्य कुन चाहिँलाई रोज्छस् भने पनि दाइले साहित्यलाई नै रोज्नुहुन्छ। हो र दाइ? हो, एकदमै। भनेपछि त्यो किन भन्ला भने त्यो बाल्यकालदेखि मसँग टाँसिएर आयो। ओहो, यो टाँसिएका कारण। बस। एउटा कुरा चाहिँ गजब मान्नै पर्छ, दाइका अधिकांश साथीहरू नामुद पिएक्कड होइन? अब धेरै पहिलादेखि नै आउने हो भने नारायण गोपालदेखि लिएर जति पनि सर्कल भयो दाइको सबैजना पिएक्कडमै गनिनु भएको मान्छे, तर दाइले पिउन जान्नु भएन। यो गजब लाग्दैन यहाँलाई?
लाग्छ किन नलाग्ने अब मनलाई कन्ट्रोल गर्न चाहिँ एकदमै सक्ने रहेछ दाइले हैन त्यही खुसी लाग्छ हो कि त यो चुरोट पिउने बानी हो होइन यसको मलाई छोडिँदैन? तिम्रो साइकोलोजिकल परेको छ क्या त्यो गोपाल लेन्जन अरुणा लामा उनीहरू मस्तसँग गफ गरेर आएको छ अनि अमरजीलाई सोधेँ मैले किन अमरजी यो भोलि रेकर्ड हुनुपर्ने यो गीत यो चाहिँ नि माने अलिक मिलेन मलाई त 1 2 3 मात्रै भए पुग्छ यो मलाई त ताराहरूको रु बढी हो तपाईँले हटाउनु अब म प्लुरलमै खेलिरहेको छु हेर ताराहरू लुकामारी खेल्दछन् आकाशभरि अब माथि फेरि 4 अक्षर छ सागरमा छल्किदिन्छन् त उहाँले त्यो ट्युन गर्नेखेरि कसरी भयो भने सागरमा 1 2 3 ल्याएर त्यस्तै उहाँले के भने तारा यति भए मलाई पुग्छ मलाई त त्यहाँ तिम्रो सोच्दा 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 हैरान भएँ अनि वान आफ्टर एनदर उनीहरू हल्ला गरिरहेछन् तिम्रो म दिमागमा खेलाइरहेको छु यसलाई कसरी गर्ने अब भोलि बिहान रेकर्डिङ छ 3टा सिगरेट पिएपछि मलाई फ्ल्यास जस्तो आयो मैले के गरेँ त्यसलाई ती गरिदिएँ ती गरेपछि पिलुरेर तारा ती अमरजीले के भने तपाईँको विशेष त्यही हो अनि उहाँले बडो आत्मीयताले के भन्नुभयो भने मैले आफैले धेरै कोसिस गरेर तपाईँलाई किन दुःख दिनु मैले नसकेर तपाईँलाई बोलाउनु पर्छ तपाईँको यो अद्भुत विशेषता हो याद छ कति वर्षको उमेरमा गीत लेख्यो मैले गीत लेख्न थालेको त कविता गीत लेख्न थालेको त मैले 8-9 सालदेखि 8-9 त्यत्रो यहाँको उमेर कति थियो त्यो बेलामा म 12-13 वर्षको 12-13 वर्षको उमेरदेखि लेख्न थालियो अब आफूसँगै गीत लेख्दै आएका समकक्षीको कुरा गरौँ या अहिलेका पछिल्लो समयका गीतकारका कुरा गरौँ यहाँलाई मनपर्ने गीतकार चाहिँ को मैले यो चाहिँ नि नभन्नु भन्छु एउटालाई खिन्न बनाएर अर्कोलाई तारिफ गर्ने मैले यो इन्टरभ्यूमा भन्ने गरेको छु गर्नु भएन गायकको कुरा गरौँ सङ्गीतकारको कुरा गरौँ सङ्गीतकारमा चाहिँ नि मलाई अब नातिकाजी बितिहाल्यो भयो अमर बोल गायक गायिकामा गायक गायिकामा पनि तारादेवी भयो अरुणा लामा भयो नारायण गोपालै भयो प्रेम दोष भयो मानिक रत्न अब अहिलेको वर्तमान अब अहिलेको म त्यति गीत सुनेको छैन हेर अघि अब यति धेरै वर्षहरू बिताउनु भएको छ लेखनमा सबै किसिमका लेखन यहाँका अगाडि आइसकेका छन् अब यत्रो बुझाइमा जीवनको कुरा पनि मलाई बुझ्न मन लाग्यो छोटो रूपमा म बुझ्न चाहन्छु यो जीवन भन्ने कुरा के रहेछ जीवन भने तिमीले जुन रूपले यसलाई बिताउन चाहे त्यही रूपमा आउँछ जीवन प्रेम के रहेछ प्रेम भनेको शाश्वत चिज हो त्यो हृदयको एउटा माने चाहिँ पवित्र भावना हो यहाँको लागि गीत के हो साहित्य र सङ्गीतको दोभान यो गीत बिनाको रत्न शमशेर थापा के हुन्छ गीत बिनाको रत्न शमशेर थापा पनि हुन्छ कवि भएर भयो तिमीले राम्रो प्रश्न पनि गरे हो यो एउटै के छ भन्ला भने कवि नभइकन गीत गर्न सक्दैन तर गीतकार कवि हुन सक्दैन मेरो आफ्नो धारणा कविता भन्दा गीत लेख्न धेरै गाह्रो छ यहाँको बुझाइमा जीवन के हो एकदम स्वतन्त्र भएर बाँच्न चाहनु नै जीवन जस्तो लाग्छ मलाई अनि प्रेम मान्छेलाई चाहिने चिज हो सुख दुःखको साथी भनौँ न दाइलाई जीवनले सिकाएको कुरा चाहिँ के हो दाइ आफूमा तिम्रो माने चाहिँ नि खुला हृदय हुनुपर्छ है कसैको ब्याक बाइटिङ गरेर हिँड्ने होइन र आफ्नो माने लेखनमा आफूले गरेको कार्यमा तिमी इमान्दार हो अबको रहर के छ दाइलाई अबको रहर त्यस्तो खास केही छैन अब यहाँहरू घुम्न कतिको जानुहुन्छ दाइले यहाँलाई कतिको टाइम दिनुहुन्छ घुम्न चाहिँ हामी गएको छैनौँ भाइ हो अब यस्तै पार्टी सार्टी खाइ होइन अब कसैको गऱ्यो भने जाने हो त्यति मात्र भने घुम्न चाहिँ गएको छैन यसो घुमौँ तीर्थव्रत गरौँ अथवा कतै घुम्न रमाइलो ठाउँ जाउँ जस्तो लाग्दैन यहाँलाई लाग्छ तर दाइ त्यस्तोमा अलिकति इच्छा छैन जस्तो लाग्छ दाइले मलाई महाकविको याद आउँछ क्या कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा धर्म ठिकै धर्म पनि नगर्ने होइन कि भगवान पनि मान्ने हो होइन देउता थान पनि घुम्ने हो तर यस्तो गइहालौँ न त्यही त म नास्तिक होइन यो मान सम्मानबाट सन्तुष्ट हुनुहुन्छ दाइ कि अझ चाहना छैन चाहना मेरो छैन किन भन्नु भने मैले यो छिन्नलता गीत पुरस्कार पाउनुखेरि भने कसैले मलाई तिम्रो मैले गरेको कृतिको त्यसलाई त्यसको चाहिँ नि माने चाहिँ नि मूल्याङ्कन गरेर कसैले गर्यो भने त्यसमा म चाहिँ नि विरोध पनि गर्दिनँ र कसैलाई मलाई दिएन भने म तिम्रो त्यसको चाहिँ नि माने चाहिँ नि त्यो यहाँ गरेर पनि हेर्दिनँ द्याट्स अल लाइक मैले भने म सुरुदेखि मैले यो भन्दै आइरहेको छु कि म आफ्नो आत्मसन्तुष्टिको लागि लेख्ने मलाई कसैले सुनोस् नसुनोस् मलाई 4 जनाले सुने पनि पुग्छ मलाई 4 लाखको गर्ने पनि चाहिदैन दाइलाई एउटा शब्द म भन्छु कतिको दाइ एग्री गर्नुहुन्छ अथवा कतिको स्वीकार्नुहुन्छ भन्ने कुरा भाउजूलाई पनि कस्तो लाग्छ यो नेपाली साहित्यको दाइ भाग नै हो अब खै त्यो त तिमीहरूले हेर्ने त्यो तिमीहरूको आँखा भयो किनभनेदेखि दाइको जुन स्वभाव छ जुन एउटा हट्टीपन छ होइन
जुन स्वतन्त्र रूपमा बोल्नुहुन्छ, निष्पक्ष रूपमा जुन कुरा गर्नुहुन्छ र अडान राख्नुहुन्छ, यो हिसाबमा हेर्दाखेरि त बाघको मुख खाए पनि रातो नखाए पनि रातो भने जस्तो सम्मान पाए पनि ठिक छ नपाए पनि ठिक छ, आफ्नो यो साहित्य यात्रा त बढै छ। यो हिसाबमा विचार गर्दा भाउजूलाई के लाग्छ, उहाँ नेपाली साहित्यको गीत सङ्गीतको कविताको बाघ नै हो? 2-4 जना भाइहरूले त त्यसै भन्नुहुन्छ भाइ, तपाईँ जस्तो आउनुहुन्छ दाइ त बाघै हो भन्नुहुन्छ होइन, हुन पनि त्यस्तै लाग्छ। अब दाइ यसो हेर्नु होइन, बिहानदेखि बेलुकासम्म उयो पेपर साथी पेपर भने उहाँको जिन्दगी भनेकै लेखन हो, एकदमै लेखन कि किताब। 23 सालमा महेन्द्रसँग तिमी र म जस्तो कुरा गर्यो, अल नेपाल लिटरेरी सेमिनार रामपुरमा, नारायण नदी पुगेमा। राजा महेन्द्रको र मेरो हाइट उति रहेछ क्या, तिमी र मैले बजाएर त मैले त्यो बार गरेको थिएँ क्या। आज कार्यक्रम लभ एन्ड लाइफमा यहाँहरूसँग कुराकानी गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ र मलाई बडो आज गर्व महसुस भइरहेको छ आफैमा, किनकि रत्न दाइसँग यसरी बसेर कुराकानी गर्न पाएँ पारिवारिक रूपमा कार्यक्रम लभ एन्ड लाइफमा। र यहाँहरूका लागि मैले एउटा सानो उपहार, दाइ गीतकार भएको कारणले गर्दा डायरी समेत लिएर आएको छु, यो दाइलाई दिन चाहन्छु र अझ बढी प्रगतिको कामना गर्छु र दाइलाई सधैँ स्वास्थ्य लाभ होस् यो पनि कामना गर्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। It's a TTV presentation.